Marked a location. Marked an डान्स airdrop. पारामा बस्नु न्यू इरेंगल केटा हो On my way. रुके बोट म जोनमा लिएर आउँछ है जोनमा छैन जोनमा त हानि अलि यतै नले यतै नले यही बस Marked a रुक location. यहाँ Marked a छैन रे location. केटा अब कसले दर खाने हो नि त हाम्रो हाम्रो जोन निकाल्यो यहाँ हामी फेरि हामी नगयो भने सिद्धिएन नि भाइ हान्यो हान्यो तेरो हान्यो मिल्दैन क्या यहाँ यो पड्काइदिन न के पड्काइदिनु भने के लिएर आउने भने क्या के लिएर आउने बोट कसरी ल्याउने यहाँबाट ल मैले लिएर आएँ त्यहाँ ल्याउनु मिल्दैन क्या हट्नु त दाइ म यहाँ म यहाँ चढ्छु कि हट्नु त ए मिल्दैन बोट अड्केको त्यसको लागि ल आयो लिएर आएँ मैले त्यसपछि त्यही गरियो फुली लानु है फुली लानु I'm out. Need ammo. अनि कसरी त्यहाँ मिलेन क्या दाइ त्यही राखेको भने थियो सबै जोनै बाहिर छ तिनीहरू नि रोक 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 देख्दैन उतापट्टि ले जने मर्नु एकजना सुजन्दै बस्नु अरे म बस्छु जोनमा ला अब खोज्न ओ एकजना मात्रै हो त मान्छे त जित्यो मुला चिकेन हाम्रो ल जाम चिकनले जाम खोज्न पहिले जाउँ जय भाने केटा म त हान्ने हो त्यसलाई उतै बोट आइरहेछ ट्राई भन्छु त्यो ओ त्यो बोट लान एकछिन न म छुट्यो भने अड्क्यो झऱ्यो खतरा कहाँ आइरहेको छ बोट दुई चिकन डिलर रे ल ओ भाइ चिकन चिकन जेरो ड्यामेज ओ भाइ खतरा रे जाऊ हाम्रो इरेगुलरको समुद्र खतरा आइडिया लाग्यो स्मोकाल खत्रै हो ओ यो चाहिँ मेमोरी राख्नुपर्छ है खत्रै भा पड्क्यो लास्टमा धेरै स्किन चढेछ नि तर्सिन्छ मान्छे माइनस प्लस भाइ खतरनाक गेम प्ले भयो क्या माइनस जेरो ड्यामेज